घर मेरो कोसी परी छोड़िया को धीरे वो जति माया लाए परी जति कसम खाए परी निसुलीले बाटो लगा आखा तरी गए पछि तँलाई मैले भनेको थिएँ मनगानमा सोचेको थिएँ हतारमा रोज थिएँ नबोल्दा पनि त धेरै बोल्नु खोजेको थिएँ तँदै कुरो लाउँथे मोर्दिन चाहिँ भए पनि नेपाल गरेर भन्दा जोडिदिन छोडिदिँ धारे पाएँ दादा मैले मजिलाई बगानले पुर्दिन छोडिदिएँ साहेबको ब्रेकलाई खोज्नु त मलाई शब्द लेख्न खोज्नु पर्दैन माथि जानु पर्यो अलि घाँसघुस छ जङ्गलमा सिंहकै राज हुन्छ म नसुते मेरो ओछ्यान खाट घुर्छ मेरो कुरा काट्ने मुले चाक धुन्छ बोले सत्य कुरो सबको नाक दुख्छ धामी भए गर्थे मनी झार पुग्छ साहेबको ठाडो शिर हार मुक्त फेरि दुई लाइन दुई जोडे चार पुग्न हेरी फलाम चाहिँ पखलिए धार हुन अब अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मारो एम करते हैं 260,000 लाइक्स के लिए कंप्लीट तो वैसा ही नहीं होने लेकिन बोलने में क्या जा रहा है ना चलिए शुरू करते हैं लेट एवरीवन वेलकम आई एज स्पेशली नया वर्ष अलिकति हाम्रो भिडियो ढिला आउँछ होला त्यही पनि नयाँ वर्ष स्पेसल हामीले भिडियो क्याप्सन गरेका छौँ र हामीले चाहिँ एकदम सबैजनाले घुमेर रमाइलो गर्नुभयो होला है हामीले चाहिँ आफ्नै गाउँमा भएको समयलाई पनि सदुपयोग गरेर साँझको बेला हामी चाहिँ कामहरू चाहिँ सबै परिपूर्ति गरेर आफ्नो घरबाट चाहिँ समय मिलाए बावजुद हामी सबैजना केटाहरू चाहिँ आजको दिन चाहिँ भेटघाट नभए तापनि हामी यहाँ चाहिँ चारजना मात्रै उपस्थित भएका छौँ र हल्का हामी इन्टरटेनमेन्ट दिलाउनेछौँ लास्टसम्म यो भिडियो चाहिँ हेरिदिनुहुन्छ भन्ने आश गर्दै लास्ट गो आजको दिन चाहिँ सुरुवात हेर आजको भिडियोमा आजको ब्लगमा जोडिनको लागि चाहिँ हामी चारजनाको मुख्य गरी भूमिका छ मेरो राइट साइडमा हुनुहुन्छ मेप साहेब हो हिमाल राई है त अनि योगेश राई नमस्कार हजुर आज एकजना भाइ आकाश राई चाहिँ बाथरुम गइरहेछ है केही दिन पछि आउँछ र रमाइलो गर्नेछ सुरुवाती गाना हाम्रो कभर सङ हामीले हाम्रो आदरणीय शम्भु राई हाम्रो काका हुनुहुन्छ आदरणीय हाम्रो काका शम्भु राईको चाहिँ गाना कुन चाहिँ गाना रे मोनी भक्कैले भन्ने हामी त्यहाँबाट हामी सुरु गर्छौँ अब रमाइलो गर्दै जाँदा हामी अरू पनि गीत जोड्न सक्छौँ हाम्रो शम्भु राई हाम्रो दाई अङ्कल हाम्रो यही हाम्रो ठाउँको जन्मभूमिको मान्छेबाट हामी सुरु गर्छौँ धनकुटामा जन्म भएको है धनकुटा बाहिरबाट जो जसले हेर्दै हुनुहुन्छ हाम्रो शम्भु राई काकाको चाहिँ जन्मभूमि धनकुटा है हाम्रै ठाउँमा जन्मिनु भएको है उहाँ शम्भु राई जुन शम्भु राईको गीत पूर्वेली कतिले सुनेर रमाइलो गर्नुहुन्छ होला शम्भु राई भनेको हाम्रै ठाउँ यही हाम्रो छिमेकी हाम्रो यहीँ मास्तिरा हाम्रो दाई बडा अङ्कल भने पनि बाजे भने पनि बडा भने पनि यही माथिल्लो घर हाम्रो हामी यही एरियाको मान्छे हो पूर्वेली हाम्रो पुर्खा शम्भु राई काकाको चाहिँ सम्झनामा हामीले नमन गर्दै उहाँलाई नमन गर्दै हामीले उहाँको सम्झना स्वरूप हामीले उहाँको आजको न्युयोर्कको भिडियो सुरुवात गरेका छौँ है त लेट्स गो आजको पहिलो साङ्गीतिक कभर सङ जो भन के नै सजेको
आज हामीले यसरी रमाइलो गर्यौँ तपाईँहरूले जुन हामीले भिडियो देखायौँ, हामी पनि युट्युबमा त्यसै दुःख गरेर भिडियो बनाएको होइन। प्लिज एउटा सब्सक्राइब गरिदिनु न यार, सब्सक्राइब गर्दा तपाईँहरूको के नै जान्छ र यार, तपाईँहरू एउटा सहयोगले हामी भोलि माथि पुग्न सक्छौँ, भोलि हाम्रै भिडियो तपाईँहरूले राम्रो देख्न सक्नुहुन्छ, त्यति सहयोग गरिदिनुहोस् न। ह्याप्पी न्यु इयरको तपाईँले एउटा यति मात्रै तपाईँलाई हाम्रो लागि अपेक्षा, प्लिज गरिदिनु न। नेपाल लामाको छोरा हो भने गरिदिनु न यति प्लिज। घर मेरो कोसी परी छोडी आको धेरै भो, घर मेरो कोसी परी छोडिआको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, जान्छु मेरो परदेशमा मान्छु नेपालमा, जति माया लाए पनि जति कसम खाए पनि निसुलीले बाटो लगा आँखा तरी गए पछि मनमा घृणा मन नै भयो, यो मन त्यसै मर्ने नै भयो, मनमा बिरा नलिए पछि सातो पन दिएकै थिए, आँखा तरी गए पछि प्रदेश ब्लक हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामी एउटै ठाउँको मान्छे दाजुभाइ। म चाहिँ अन्डरग्राउन्ड ऱ्यापर हो, मेरो युट्युब च्यानल छ मेप साहिब हो। म त मैले योभन्दा अगाडि पनि भिडियो हालिसकेको छु, कृपया यो भिडियो अपलोड भए सँगसँगै मेप साहिब एकचोटि सर्च गरेर युट्युबमा चाहिँ तपाईँहरूले चाहिँ हेरिदिन सक्नुहुन्छ है। ऱ्याप मन पराउने जति सम्पूर्ण मानिसहरूले चाहिँ उहाँको युट्युब च्यानललाई चाहिँ एकचोटि सर्च गरेर हेरिदिनुहुन्छ र घुमिदिनुहुन्छ भन्ने आश गरेको छु है त, धन्यवाद। तपाईँहरूलाई म भन्छु, आज नेपालमा धेरै ऱ्यापरहरू छन्, सबै लिरिकली ऱ्यापर छन्, हरेक तपाईँहरूको हरेक आफ्नो आफ्नो फ्यान हुन्छ। म चाहिँ अब केही हिप नेपालमा केही हिपहपको नयाँ दिउँ भन्ने सोचले म चाहिँ अब फास्ट ऱ्यापरको लागि जान चाहेको इच्छा राखेको मान्छे हो। तपाईँहरूलाई म एउटा आज परदेशी भ्लगमा तपाईँहरूलाई म एउटा नयाँ ऱ्याप फास्ट ऱ्याप सुनाइदिन्छु म, कतिहरू तपाईँहरूलाई मनपर्छ मन पराउनुहुन्छ भने
मेप साइबर सर्च गरेर हेर्न सक्नुहुन्छ म त्यही ऱ्यापर हो म तपाईहरुलाई फास्ट एन्ड स्लो स्लो पनि थोरै सुनाइदिनु है अनि फास्ट पनि सुनाइदिनु ल खराब छ मेरो दिनहरू चुपचाप बस्छु म एकछिन बरु मलाई छाडी चाहियो तिमीलाई अरू तर लक्ष्यमा पुग्नलाई चढ्छु सगरमाथा तर्नै परे तर्छु समुद्रै बरु भएको छु तिमी बिना बाँच्छु कि मरु तिमी नै भनिदेऊ अब म के गरू सम्झेर मुटु दुख्छ घरि त तिमी पनि मान्छे हो नि होइन स्वर्ग कि परी त हो मैले गल्ती गरेँ होला भनेको त सरी त सानैमा ध्यान दिन पढ्नलाई इङ्ग्लिस नेपाली गढी त तँलाई मैले भनेको थिएँ मनगानमा सोचेको थिएँ हतारमा रोजेको थिएँ नबोल्दा धेरै बोल्नु खोजेको थिएँ तँलाई कुरो लगाउँथे मर्दिन्छ भाइ पनि नेपाल लगेर बनाएर जोडिदिन्छ छोडिदिँदै हारे पाएँ दादा मैले मजाले बगान पुर्दिन छोडिदिएँ साइबरको ब्रेकलाई खोज्छु मलाई शब्द लेख्छ कस्तो पर्दैन खरिदेले बुढ्छ बेला मर्दैन रात मेरो खाने मेरो रोज हुन्छ त्योभन्दा मैले बेला सोच्छु मेरो फाटा लुगातिर चाहिँ कोट हुन्छ तँलाई झर्दै छ मुर्दिन्छ मन्दुनु छ मेरो कसरी छु जसले छु धेरै कुरो बुझ्छ उठ्दै रहेछ जाने छैन केही मैले तँलाई सिक्दैछु दुनियाँलाई पछि बारे मगेसी दिँदैछु दुनियाँलाई मैले कुनै बाल छैन हाम्रो ठिकै छु अङ्कारीको मलाई सानो थिएन विषय बुझ्दैन भगलाई बालेर अगरबत्ती सहनलाई अति गएको बस्ती गाजा त मलाई रक्सी दिनेर हतगडी बिग्रेको मात्रै जेलबाट छुट्या भएको रस्ते मनाभरि छटपट्टि बोल्दिनँ म हतपत्ती रगत मलाई तपाईँ गर्दिन्छ कतिचोटि हारिस् त आफैले गन दुःखमा हाँसे सबै आफन्तै छन् हाँसेले हाँसे पनि मेरो हो टन म नसक्ने ढुङ्गालाई लगाउँदै गल साइबुको चारतिर चहल र पल मैले थुक्दा नै निस्किन्छ पवित्र जल मैले बगाउन पर्ने नि रगतको बल फेरि अन्तर्यामी जस्तो म जति नै छल जस्तो हो बिरुवा त्यस्तै नै फल दुःख भाग्यले भन्दा नि कर्मलाई गर कालिदासको बाजे हो म छैन नि सर मलाई अर्ध पाकल भन्छु भने फैलाने डर माथि जानु पर्यो अलि घाँसघुस छ जङ्गलमा सिंहकै राज हुन्छ म नसुते मेरो ओछ्यान खाट घुर्छ मेरो कुरा काट्ने मुले चाक दुन्छ बोले सत्य कुरा सपो नाक दुख्छ धामी भए गर्थे मनी झार फुक्छ साइबुको ठाडो शिर हार मुक्त फेरि दुई लाइन दुई जोडे चार पुग्न हेरी फलाम चाहिँ पखलिए धार हुन ताप मेरो सूर्य भन्दा सात गुना राजी उम्लिए पात बुना छोड्दिन कसैलाई नि साथमा छु पल्केका गिजाहरूलाई भातमा छु म मर्डरवाला गेम जस्तै काटमार हुँ म बाख्रा होइन सैतानलाई मार हान्छु म मरे भने तँलाई नि साथ लान्छु मलाई जित चाहियो जित गर मृत्युकै खाडलमा हाम पाल्छु चारतिर तारिफ मेरो जहाँ जान्छु एन्टिबायोटिक होइन म हरिए चार पत्ते झार खान्छु जब जान्छु नि थर्किन्छ काठमाडौँ आजको कस्तो लाग्यो है भिडियोहरू पक्कै पनि राम्रो लाग्यो होला जति पनि हेरिदिनु भयो साथ दिनुभयो सम्पूर्ण भिडियोहरू यसरी नै माया गर्दै जानु होला चाँडै अरू ब्लग भिडियोहरू पनि चाँडै म फाल्ने कोसिस गर्दैछु नेक्स्ट भिडियोमा हामी सम्पूर्ण भेटघाट गर्नेछौँ होइन गाइस आजको लागि चाहिँ है तपाईँहरू प्लिज हामी दुःख गरेर अघि बढेको मान्छेलाई प्लिज एक सब्सक्राइब हालिदिनु न भिडियो नहेरे पनि थ्याङ्क यू फर वाचिङ है अल भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने यो भिडियो है मैले फेरि पनि अर्को नयाँ भिडियो चाहिँ चाँडै ल्याउने कोसिस गर्दैछु र जति पनि मेरो साथीहरूले पनि भनिसक्नु भएको छ मलाई साथ दिनुहोस् सपोर्ट गर्नुहोस् तपाईँहरूले सम्पूर्ण भिडियोहरू अरूहरूको पनि हेर्नुहुन्छ है मलाई पनि एकचोटि मौका दिनुहोस् र कमेन्ट गर्नुहोस् कस्तो खालको भिडियो मनपर्छ पुनः अर्को भिडियोहरूमा तपाईँहरूलाई त्यही कमेन्टको आधारमा म ल्याउने कोसिस गर्नेछु र चाँडै योभन्दा रमाइलो रमाइलो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु है त लास्ट एभ्रीवान थ्याङ्क यू सो मच माया गर्नुहोस् साथ सपोर्ट गर्नुहोस् र नजिकैको बेल आइकन सब्सक्राइबको बटनलाई चाहिँ अनिवार्य दबाउनुहोस् लास्ट हेभ अ फन डे त गाइज़